तपाईले तपाईको काममा पोचा लगाएको र यो मण्डलीमा आएर पोचा लगाएको अलग छ। तपाईले पैसा पाएर गरेको काम भन्दा यो मण्डलीमा गरेको काम देखे अलग छ। भन्नु सक्नुपर्छ कि मैले यो काम परमेश्वरले गर्नु लगाएर गरेको। परमेश्वरको काम यो संसारमा प्रकट हुनुको लागि, प्रभु येशू को हुँ भन्ने कुरो बताउनुको लागि आज कसलाई चलाउनुहुन्छ? हामीलाई चलाउनुहुन्छ। सबैलाई जय मसीह। साथसाथै सबैलाई नयाँ सालको शुभकामना है। होस् त हामी 2020लाई छोडेर भन्दा फ्याँकेर नि 2021 इन्डियाले त 21 भन्छ 21 भित्र हामी के गरेको छौँ? प्रवेश गरेका छौँ। त्यस कारणले 2021मा परमेश्वरले हामीलाई के वचनहरू बोल्नु हुनेछ र हाम्रो जीवन होइन के हुनुपर्ने हो त्यसको बारेमा म वचनद्वारा तपाईँलाई म बातचित गर्नु चाहन्छु। धेरै कुरो छ बोल्ने कुराहरू, पार्ट 1 र पार्ट 2 भनेर होइन मैले भाग बनाएको छु। यो सन्डे चाहिँ हामी यसो पहिलो भागलाई चाहिँ हामी हेरौँ न ल। होस् त हामी प्रभुको वचनमा नजानु अघि छोटो प्रार्थना गरौँ र पवित्र आत्माको अगुवाई र परमेश्वरको महिमा उहाँको उपस्थिति हाम्रो बिचमा हुनुको निम्ति हामी यसो एकछिन आँखा चिम्लाएर हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी फेरि पनि तपाईँको भवनभित्र तपाईँको उपस्थितिमा हामी प्रवेश गरिसकेका छौँ। जसरी प्रभु तपाईँ हाम्रो साथ हुनुहुन्छ र हाम्रो माझमा हुनुहुन्छ, त्यसरी नै आज हाम्रो जीवनमा तपाईँले काम गरिराख्नु भएको छौँ प्रभु, तपाईँको वचनद्वारा, पवित्र आत्माको अगुवाईद्वारा। धन्यवाद परमेश्वर पिता। आज हामी 2020लाई छोडेर प्रभु हामी 2021 भित्र हामी प्रवेश गरिसकेका छौँ परमेश्वर पिता। किनभने 2020 जस्तो घटनाहरू भए तापनि, जस्तो महामारीहरू भए तापनि, डरलाग्दो कुराहरू भए तापनि तपाईँ हाम्रो साथमा थियौ प्रभु। हामीलाई विश्वास छ कि यो 2021मा पनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ परमेश्वर पिता। त्यस कारण यो 2021मा पनि तपाईँले हामीलाई प्रशस्त मात्रामा आशिक दिनुहुनेछ, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो काममा र हामीले जे चिताएको छौँ प्रभु, हर चिताएको कुरोमा प्रभु तपाईँले काम गर्नुहुनेछ। अन्त तपाईँको इच्छा अनुसार हाम्रो जीवन बिताएर तपाईँको सेवकाईमा हामी अगाडि बढ्न सक्नुहुन्छ प्रभु। धन्यवाद परमेश्वर पिता। यो सबै कुरो तपाईँले निर्णय गरिसक्नुभएका हौँ र हाम्रो जीवनमा तपाईँले लेखिसक्नु भएको कुराहरू प्रभु, यो सबै तपाईँको नाममा पुरा हुनुहुनेछ। धन्यवाद परमेश्वर पिता। आजको दिन तपाईँको हातमा फेरि पनि हामी सुम्पिन्छौँ। यो नयाँ वर्षको चौथो दिनमा हामी आइपुगेका छौँ। आज तपाईँको वचनले जे बोल्नुहुन्छ पवित्र आत्माको अगुवाई होस् प्रभु। अन्त त्यो वचन हाम्रो जीवनमा सिर्फ बोलेको मात्र होइन, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा र हामीभित्र काम गरेका होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै हर वचन यो समय हाम्रो जीवन तपाईँको हातमा राख्दै अर्पण गर्छौँ, एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। वचनको शीर्षक छ अधिक महिमामयमा कदम चाल्ने। अधिक भनेको धेरै, अति, बढी, अङ्ग्रेजीले भने मोर, एक अधिक महिमामय। आज परमेश्वरले हामीलाई एउटा महिमादेखि अर्को महिमातिर होइन डोराउनुहुन्छ। अन्त हाम्रो जीवन पनि प्रभुको वचन सुनेर पालन गरेर उहाँलाई महिमित पार्नु त हो होइन। अन्त उहाँले हामीलाई तयार गर्नुभएको हर कदममा होइन, हर काममा हामी कदम चाल्नु नै हो। हामी पछि हट्नु हुँदैन। हामी अगाडि बढिसकेका छौँ। अन्त हामी हाम्रो के भन्नु लक्ष्य देखिसकेका छौँ। त्यो लक्ष्यसम्म हामी के हुनु पर्यो? पुग्नु पर्यो। तपाईँ एउटा दौडभित्र प्रवेश गरिसक्नुभयो होइन। तर कोही कोहीहरू दौडिँदै आधी बाटोमा नै निस्केर जानेछ, कोही कोही लड्नेछ, फेरि उठ्नेछ, दौडिनेछ। तर हामी चाहिँ निस्केर जाने नहोस् होइन, लडे तापनि उठेर फेरि
अगाडि बढ्ने प्रभुको सेवकहरू हुनुको निम्ति होइन। आज प्रभुको वचनले हामीलाई जे बोल्नुहुन्छ त्यो वचनलाई हामी सम्झेर होइन तपाईँको जीवनमा प्रयोग गरेर हामी अगाडि बढ्नु सकौँ। आज यो 2021मा होइन हामी अगाडि हामी कदम चाल्नुपर्छ के भित्र भने उसको महिमामय करारभित्र, ग्लोरियस कभेनेन्ट भन्छ। किनभने आज हामीलाई परमेश्वरले होइन जसरी आब्रामलाई होइन उसले के भन्नु हो एउटा करारमा बाँधिएको थियो, आज हामीलाई पनि नयाँ करारमा होइन येशूसँग हामीलाई के गरेको छ, बाँधेको छ। अन्त हामी चाहिँ त्यो नयाँ करारभित्र हामी के हुनु पर्यो, सधैँ कदम चाल्नु पर्यो, त्यहाँ बाँधिनु पर्यो, हामी त्यो कारणमा कसिनु पर्यो हामी होइन, सधैँ अगाडि बढ्नु पर्यो हामी हो। अन्त एउटा चाहिँ के हो भने आत्मामा होइन आत्मामा महिमामय जीवनभित्र हामी अगाडि बढ्नु सकौँ हो। हामीमा के हो, एउटा के भन्नु ग्लोरियस लाइफ भन्छ नि होइन, परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, सबैकोमा छ हो। त्यो त होइन स्वर्ग गएर मात्रै हामी पाउनु होइन, अझै अहिले हामीमा छ हो कि होइन। अन्त त्यो जीवनभित्र चाहिँ हामी के गर्नु पर्यो, पवित्र आत्माको सहायताले हामी प्रवेश गर्नु पर्यो। अन्त एउटा कुरो चाहिँ के हो भने सेवा हो, यो चाहिँ पवित्र आत्माको सेवा हो। अन्त त्यो पवित्र आत्माको सेवाभित्र पनि हामी के हुनु पर्यो, उहाँलाई महिमित पार्दै प्रवेश गर्नु। सबैकोमा त्यो सेवा छ हो कि होइन। हामी प्रभु पाएकाहरू हौँ होइन, हामीलाई परमेश्वरले के भन्नु दिइसक्नु भएको सेवा छ। र चाहिँ के हो, सुसमाचार होइन, साह्रै मण्डलीको सेवा मात्र होइन, त्योभन्दा ठुलो कुरो जुन प्रभु येशूलाई हामीले मुक्तिदाता भनेर विश्वास गरिसक्नुभयो, आज त्यो प्रभुको नाम चाहिँ तपाईँको मुखदेखि घोषणा गर्नुपर्छ। कहाँ, सबै मानिसहरूको बिचमा। परमेश्वरको इच्छा त्यही नै हो कि होइन, सारा मानिसले मुक्ति पाउन् र सत्य ज्ञानमा आउन् भन्ने इच्छा उहाँले गर्नुहुन्छ हो कि होइन। उहाँले गर्नुहुन्छ कसलाई चलाएर, हामीलाई चलाएर। तर हामीलाई जे कुरोको खाँचो छ त्यो सबै चाहिँ उहाँले हामीलाई बन्दोबस्त गरिसक्नु भएको छ, गर्दै पनि छ हो कि होइन। अन्त त्यस कारणले परमेश्वरले आज हामीलाई के दिनुभएको छ, महिमामय करार। कहिले नभुल्नुहोस्, ब्रैन्य हो, अरे ब्रैन्यमा भले महिमामय गौरवशाली भन्छ नि गौरवशाली मानिसहरू जमले बहुनने पिवारे ब्रैन्य अरे ब्रैन्यमा चनरो अमेरा शावलामो अरू चाहिँ अरे ब्रैन्यगा क्रेटो आके चनरो वाले या बीबी फिटे और मला चनरो अत तारे माशीरे ताजा अरे ब्रैन्यमा चनरो अमेरा वाले शावलामो मने कार बलाउठी अरे ब्रैन्यमा अतशले मती हमें दिने मारो चनरो वाले बोलोले अरे ब्रैन्यमा शावलामो त्यो महिमामय हैन कार्यभित्र हामी के गर्नु पर्यो, हामी कदम चाल्नु पर्यो, अगाडि बढ्नु पर्यो हो। त्यो कार्यलाई तपाईले याद गर्दै नि अन्त एउटा कुरो चाहिँ आत्मामा महिमामय जीवन हो। के जीवन, महिमामय जीवन, त्यो पनि का आत्मामा हो कि हैन। आजहरु आत्मा बिना हामी के गर्न सक्छौं र हैन। विदाउट स्पिरिट वी क्यानट डु एनीथिङ। प्रभुको आत्मा बिना हामीले केही गर्न सक्दैन। अन्त त्यसकारणले हाम्रो नयाँ जीवन अगाडि चल्नु चाहन्छौँ, कदम बढाउनु चाहन्छ भने पवित्र आत्माको सहायता चाहिन्छ होइन, चाहिन्छ। त्यसकारणले महिमामय जीवन त्यो कहाँ, आत्मामा हो कि होइन हो। परमेश्वरले हामीलाई महिमामय ग्लोरियस लाइफ दिइसक्नु भएको छ, त्यो कहाँ, आत्मामा हो। अन्त त्यही भित्र हामी के हुनु पर्यो, आत्मामा नै हामी चल्नु पर्यो कि होइन, आत्माको बाहिरतिर होइन हो। किनभने प्रभु येशू ख्रीष्टमा सबै सम्पूर्णता छ, सबै सम्पूर्णता उहाँको के प्रभु भित्र छ। त्यसलाई चाहिँ हामीले के भन्नु रिप्रेजेन्ट गर्ने हो, प्रस्तुत गर्ने, हामी त्यसलाई बताउने कोजाप्युरा भन्छ नि हो। पिवा सौलेन्जेगा भेरेमासीले खिट्टो रेमासीले अरे पिवा सौलेन्जेको प्याबु ओटो कोजाप्यु बोटो चरा बदु टावेने चनरो टावे होटे हो ओडे मला अरे सौलेन्जेन त खुजिराएगा चनु ततामा सीमा दुनिया मिया आउलो अरूले देखोस् प्रभुको सम्पूर्णता। हामी त के भन्नु हो, प्रभुको फुलनेस हामी प्रभुमा मात्रै देखाउनु चाहन्छ नि होइन। तपाईले देखाओस् नदेखाओस् त्यो प्रभुमा छ, तर त्यो कुरो तपाईमा छ। तपाईमा भएको सबै त्यो सम्पूर्णता कहाँ हुनु पर्यो, तपाईमा हुनु पर्यो होइन। अब तपाईदेखि
बाहिर अरूलाई तपाईँले देखाउन सक्नु पऱ्यो हो। त्यसको निम्ति पनि हामी के गर्ने, नयाँ जीवनमा त्यो भित्र हामी लाग्ने हो। अन्त एउटा कुरो के हो भने आत्माको महिमामय सेवा। के सेवा? आत्माको महिमामय सेवा। आज परमेश्वर यस्तो सेवा दिनुभयो, त्यो पनि के हो? महिमामय गौरवशाली सेवा। पौंडरे पिरे अमुर लौ फ्याद किन्छन् पिठारे हो, त्यो कहाँ? पवित्र आत्मामा होइन। अन्त त्यो भित्र पनि हामी के गर्ने, अगाडि बढ्ने वस्तु। त्यसको लागि हामी केही बाइबलहरू हामी पढ्दैछु। 2 कोरिन्थी 3:5-12 सबैले लेखेर राख्नुहोस् र पछि पढ्नुहोस्। म नेपालीले पढेर सुनाउँछु। 2 कोरिन्थी 3:5 लिएर 12 हो। कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। हाम्रो योग्यता कहाँदेखि आउँछ अरे? परमेश्वरबाट। यहाँ त योग्यता भनेको चाहिँ अङ्ग्रेजीमा तपाईँ पढ्यो भने सफिसियन्सी, पर्याप्त। पर्याप्त योग्यता भने यस्तो योग्यता, पर्याप्त मात्रामा हुने योग्यता। मतलब यो हो कि तपाईँले गर्नु नसक्ने कुरो केही छैन। थाहा छ किन? तपाईँ प्रभुमा भएको कारणले हो। यसको अर्थ कुनै पनि कुरा हामीबाट आएको हौँ भने हामी दाबी गर्न आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। 6 नयाँ कारण सेवकहरू हुन्, उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिन्छ। 7 तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू दोघारमा रोपिएका थिए, त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको चेतले गर्दा इजरायलीहरूले मूसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो चेत हराउँदै जाँदै थियो। 8 पवित्र आत्माको सेवा कसरी अझै बढी महिमामय नहोला? किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धार्मिक ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ। किनभने जो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। किनकि जो बितेर गयो त्यो महिमामय आएको थियो भने स्थायी रहने चाहिँ अझै बढी महिमापूर्ण हुनुपर्छ। 12 यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। आज यो वचनलाई तपाईँले घरिघरि पढ्नुहोस् त। त्यहाँ यो महिमामय शब्दहरू सुन्नुभयो होइन? गौरवशाली, महिमामय, महिमित मतलब महिमित। अन्त आज हामी सधैँ के भनौँ? हामी पनि महिमित छौँ। अन्त हामी उहाँलाई महिमा दिन्छौँ कि होइन? अन्त उहाँ नै हाम्रो जीवनमा महिमित भएको हुन्छ। अन्त उहाँद्वारा नै हामी के हुन्छौँ फेरि? महिमित। बाइस जति उहाँलाई तपाईँले महिमा दिन्छ उति तपाईँको जीवन के हुन्छ? महिमित हो कि होइन? अन्त त्यस कारणले परमेश्वरले हाम्रो बिचमा राख्नुभएको महिमाको कुरा चाहिँ हामी के हुनु पऱ्यो? अवश्य बुझ्नु पऱ्यो हो कि होइन? अन्त त्यस कारणले मैले 3टा कुरो तपाईँले बोलिसक्नु भएको छु। एक अधिक महिमामय कारण। एउटा कुरा के हो? एक अधिक महिमामय कारण हो। एक अधिक भनेको बढी, धेरै महिमामय जीवन। अन्त नम्बर 2 आत्मामा एक अधिक महिमामय जीवन हो। अन्त तेस्रो आत्माको एक अधिक महिमामय सेवा। 3टा कुरो है, महिमामय कारण, महिमामय जीवन, महिमामय सेवा। आज यो 3टा कुराको बारेमा म तपाईँलाई बोल्न चाहन्छु। यो चाहिँ यो सालको एउटा के भन्नु प्रभुको वचन होस्। तपाईँलाई सधैँ याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई करर जोड्नु भएको छ, बान्नु भएको छ, सम्बन्ध राख्नु भएको छ। त्यसलाई एउटा करर भन्छ, कभेनेन्ट हो कि होइन? ब्रैन्य। दोस्रो कुरो के हो? महिमामय जीवन। आज हामीमा महिमामय जीवन छ, महिमित जीवन छौँ हामीमा
हो त्यो तपाईँले याद गर्नुहोस्। अन्त एउटा कुरो के हो, तपाईँमा महिमित जीवन छ भने अवश्य तपाईँमा महिमामय सेवा छ। त्यो सेवा गरेर हामी उहाँलाई महिमित पार्न सक्छौँ, उहाँलाई उच्च पार्न सक्छौँ। अन्त त्यस कारणले हर सेवामा, हर हाम्रो काममा हामी उच्च हुनु होइन नि, होइन, कसलाई उच्च पार्नु, उहाँलाई नै उच्च पार्नु हो। चाहे तपाईँले यो मण्डलीमा जे काम गर्नुहोस् न, तर त्यो कामद्वारा उहाँ के हुनु पर्यो, महिमित हुनु पर्यो, उहाँ उच्च हुनु पर्यो। तर धेरै जस्तो मान्छेहरू होइन आफूले गरेको कामद्वारा आफू नै के हुनु चाहन्छ, उच्च हुनु चाहन्छ। जब तपाईँ उच्च भएको छ भने अवश्य तपाईँको जीवनमा प्रभु के भएको छ, निच्चा भएको छ नि, हो कि होइन। अन्त प्रभु नै तपाईँको जीवनमा निच्चा भएको छ भने तपाईँ उच्च भएको छ, त्यो के हो, धोका हो, शैतानको काम हो, तपाईँको इच्छा हो, तपाईँको लोभ लालच हो त्यो। अन्त त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, होसियार गर्नु पऱ्यो। अन्त त्यस कारण तपाईँको जीवनमा तपाईँले सानो काम गर्नुहोस्, ठुलो काम गर्नुहोस्, त्यो कामद्वारा येशू नै के हुनुपर्छ, उच्च हुनुपर्छ। हो, अन्त यो कुरालाई हामी फेरि पनि अगाडि बढ्दै हामी जाउँ। पहिलो कुरो मैले के भने, अ मोर ग्लोरियस कोभेनेन्स, होइन, एक अधिक महिमामय कारण। के कारण, महिमामय कारण। हो, आज हेर हाम्रो त्यो कारणलाई कहिले नभुल्नुहोस्। बाइबलले के भन्छ, क्या नयाँ कारण भन्छ, नयाँ कारण, न्यू कोभेनेन्ट। अन्त त्यसलाई अझै के भन्छ त, बेटर कोभेनेन्ट भन्छ। हो, पहिलाको कोभेनेन्ट थियो, तर त्योभन्दा पनि उत्तम कोभेनेन्ट आज प्रभु येशू ख्रीष्टद्वारा, होइन, हाम्रो जीवनमा परमेश्वरले के गर्नुभएको छ, बान्नु भएको छ त्यो। अन्त त्यस कारणले परमेश्वरले आज हामीलाई के दिनुभएको छ, एक अधिक महिमामय कारण दिनुभएको छ। आज यो सालमा तपाईँलाई याद गर्नुहोस्, परमेश्वरले आज हामीलाई एक अधिक महिमामय कारण दिनुभएको छ, महिमित कारण दिनुभएको छ। कस्तो कारण तपाईँले सोच्नुहोस् न, आब्राहमसित राख्नुभएको कारण तपाईँले सोच्नुहोस् त। आब्राहमलाई परमेश्वरले, होइन, त्यो कारण राखेको कारणले आब्राहमहरू त उसको सबै के भनौँ परिवारलाई छोडेर परमेश्वरले बताउनु भएको, उसले देखेको नै छैन, परमेश्वरले यो देशमा जा भन्दाखेरि ऊ के गर्यो, त्यो देशतिर लाग्नु भयो विश्वासले, हेर त, हो कि होइन, विश्वासले। त्यस कारणले आज हेर आब्राहम त्यो कारणले गर्दा ऊ के भन्नु हो, आशा पाउने व्यक्ति होइन, आशाको मूल नै परमेश्वरले उसलाई बनाउनु भयो, हो कि होइन। अन्त त्यस कारण आज किन मैले के भन्नु महिमामय कारण तपाईँलाई याद गर्नुहोस् भने, आज त्यो कारणमा परमेश्वरले हाम्रो लागि तयारी गर्नुभएको सबै प्रबन्धहरू त्यहाँ छ, त्यहाँ छ। तपाईँले मागिराख्नु पर्दैन, होइन। हो, नयाँ सालमा हामी कति माग प्रभु मलाई यो देऊ त्यो देऊ, धेरै कुरोहरू खाँचो थियो, तर आज हेर त्यो कारणलाई तपाईँले याद गरेको छ भने तपाईँको सबै प्रोभिजन भन्छ नि, प्रबन्धहरू, तपाईँलाई चाहिएका कुराहरू परमेश्वरले दिइसक्नु भएको छ भन्ने कुरो हामी याद हुन्छ, हो कि होइन। अन्त त्यस कारण हामी जे कुरो माग्छौँ, हामी एउटा माग्ने जस्तै हामी माग्दैनौँ नि, होइन, हामी एउटा साहसी भएर, होइन, उहाँको के भन्नु हो अनुग्रहको सिंहासनमा आएर हामी जहिले पनि के गर्छौँ, माग्नु सक्छौँ। आज अरूलाई माग्नुको लागि सजिलो छ र छैन, हो कि होइन। कति गाह्रो मानेर होचाएर आफूको अनुहार चाउरिके पारेर माग्नुपर्छ हामी, हो कि होइन। आज परमेश्वरलाई हामी त्यसरी माग्नुपर्छ र पर्दैन, छाती फुलाएर। किन, हामीमा के कारण छ, महिमामय कारण छ नि। ब्रैन्यसी रे ब्रैन्यसोरा घडिरहो गरा घडिरहो बहुने पिरे घडिरहो सिरे बहुने पिरे घडिरहो सिलो फ्यागो 드라운사티아로 다운시야 짜우미시부 나나라 페야고 예예 우모 페야의 타노고라 페야의 플레노고 लाबी चनरो बेचेमटो ताउँ पाइको सिरे याद गर्नु भन्दा त्यसकारण यो सालमा तपाईलाई जे कुराको खाँचो छ प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरले हैन बान्नु भएको त्यो कारणलाई याद गरेर प्रभुलाई माग्नुहोस् त अवश्य तपाईले मागेको कुरो पाउनुहुन्छ चाहे मण्डलीको लागि होस् तपाईको परिवारको लागि होस् तपाईको कामको लागि होस् हैन तपाईको शरीरको लागि होस् तपाईको मनको लागि होस् प्रभुलाई माग्नु त माग्नु के सम्झेर तपाई र उहाँको बीचमा भएको त्यो महिमामय कार्यलाई सम्झेर माग्नु अवश्य तपाईले पाउँछ आब्रामले पाउनु भयो अन्त आब्रामले पाउनु भएर आब्रामले के गर्नु भयो आशाको मूल बनाउनु भएको अन्त परमेश्वरले आब्रामलाई के भन्नुभयो आब्राम हेर लु अब तैले चारैतिर हेर त हेर आब्रामले जे देख्छ त्यो मेरो हो भन्ने प्रतिज्ञा उहाँले पाउनु भएका अन्त आब्रामले के गर्नुभयो सबै इलाकाहरूमा उसको
पाइला राखेर होइन यो पनि मेरो भन्दै उसको बनाउनु भयो त कति सजिलो तर परमेश्वरले देखाउनु भएको कुरो चाहिँ हामी देख्नुपर्छ हो उहाँले बान्नु भएको कारणमा चाहिँ के हुनु पर्यो हामी पक्का हुनु पर्यो आज श्रीमान र श्रीमती उहाँहरू होइन सही व्यवहार गरेको छ भने छुट्टा नाम गर्दाखेरि श्रीमतीले हो श्रीमानले हो केही न केही माग्ने अधिकार हुन्छ होइन अधिकार हुन्छ आदि त उसको हुन्छ होइन पतिमा जति भए त आदि उसको हुन्छ हो त माग्ने अधिकार किन उहाँहरूले के गर्नुभएको एउटा प्रतिबद्धता गर्नुभएको एउटा कारण के बान्नु भएको हो होइन सबैलाई थाहा छ हो जतिखेर तपाईँ सरकारमा जानुहोस् छोटा नाम हुँदाखेरि तपाईँले आदि पाउँछ आज हामी पनि त्यस्तै प्रभु येशू ख्रीष्टद्वारा हामी के भएको छ त्यो कारणमा बान्निएको छौँ त्यस कारण प्रभुलाई हामी माग्ने हक छ प्रभुदेखि पाउनु हक छ अन्त उहाँले आफैले पनि बाइबलमा हेर्नुहोस् न होइन उहाँले दिन्छु भन्ने प्रतिज्ञाहरू कति छ दिन्न भनेको छ र परमेश्वरले कुन बाइबलमा हेर्नुभएको छ दिन्न भन्ने येशूको नाममा माग्नुहोस् न अवश्य दिनुहुन्छ अवश्य तर धेरै जस्तो हामी उहाँसित बानिएको कारणलाई हामी के भन्नु बुझ्दिन त्यसै माग्ने जस्तै हामी माग्छौँ विश्वास पनि छैन परमेश्वर को हो जान्दिन बाइबल जान्दैन प्रभुको वचन उल्लङ्घन गरेर बसिरहेछौँ त्यसै गएर माग्छौँ लट्ठी मात्रै भरलाई ड्याममा फेरि हातमा तर हामी जान्नुपर्छ कि हामी को हौँ प्रभुमा प्रभुसित होइन हामी के भएका छौँ आब्रामले जहिले पनि प्रभुमा आउँछ त्यो कारण लिएर आउँछ त्यसलाई थाहा अन्त उसकोमा के हो सम्पूर्ण हक हुन्छ अन्त त्यस कारण आज म तपाईँलाई यही भन्नु चाहेका हो आज हामीमा के छ एक अधिक महिमामय कारण कहिले नभुल्नुहोस् एक अधिक महिमामय कारण महिमामय कारण महिमित कारण मतलब के भन्नु त्यो कारणले नै तपाईँलाई के गर्नुभएको हो महिमित तुलाउनु भएको हो अच्छा तपाईँ महिमित भएर त्यो कारणमा बाँधिएको होइन नि त्यो कारणमा बाँधिएको कारणले तपाईँ के भएको हो महिमित भएका हो अन्त हामी महिमित छौँ किन हामी उहाँको कारणमा छौँ होइन अन्त त्यस कारणले त्यो कारणले तपाईँ उहाँको एउटा पुत्री बनेका छौँ होइन हामी उहाँको छोराछोरी हो परमेश्वरको छोरा हो परमेश्वरको छोरी हो गर्व गर्नुहोस् न कहिले होइन यो संसारमा आफ्नो बाउ आमा धनी छ भने म त उसको छोरी हो नि छोरा हो नि भन्नु धेरै गर्व हुन्छ हो किन तर आज हामी त को हो परमेश्वरको छोराछोरी हो गर्व गरेर भन्नु सक्नुपर्छ तपाईँ आफैले पनि जान्नुपर्छ म परमेश्वरको छोरा हो म परमेश्वरको छोरी हो किन त्यो कारणले गर्दा त्यो कारणले गर्दा तपाईँमा याद हुनुपर्छ अन्त तपाईँमा याद हुने बित्तिकै तपाईँमा के कुरो आउँछ भने येशूसँग चाहिँ तपाईँ जोडिएको साँचेदार अमुइजा अमुइखा होइन तपाईँ परमेश्वरको छोराछोरी हौ भन्ने कुरो तपाईँलाई थाहा हुने बित्तिकै प्रभु येशूसँग तपाईँ के भएको छ साँचे अधिकार हुन्छ नि उत्तराधिकार होइन हामी त प्रभुसँग जोडिएको उत्तराधिकारी हो होइन हामीमा धेरै के भनौँ सम्पत्तिहरू छ के परमेश्वरले तपाईँलाई देखाइदिने नदेखेको कारण तपाईँले नविश्वास गरेको हो हामीमा कस्तो सम्पत्ति छ भने आज संसारको मान्छेहरू होइन धनी छ भने उनीहरूमा कति सम्पत्तिहरू हुन्छ है तपाईँ देखेर छक्कै पर्छ तर आज हाम्रो परमेश्वरमा कस्तो सम्पत्तिहरू छ तपाईँले सोच्नुहोस् न त्यसको के हो तपाईँ साँचेदार हो होइन अन्त अझै के हो धार्मिकताको वरदान पाएका छौँ के पाएका छौँ हामी धार्मिकताको वरदान पाएका छौँ होइन अन्त परमेश्वरको अनुग्रह चाहिँ हामीमा प्रशस्त मात्रामा छ प्रशस्त मात्रा भनेको त्यो अनुग्रह तपाईँको लागि कहिले पनि के भन्नु हो सकेर जाँदैन सुकेर जाँदैन रोकेर जाँदैन तपाईँतिर नै सधैँ बगिरहेको हुन्छ एउटा अनुग्रहदेखि अर्को अनुग्रहतिर होइन किनभने तपाईँमा के छ धार्मिकताको वरदान छ त्यो वरदान कसले दिएको परमेश्वरले तिमीलाई दिएको वरदान धार्मिकताको वरदान छ हामीमा होइन तपाईँले म त धार्मिक छु भन्दा पनि बढी हो यो कुरो थाहा छ धार्मिकताको वरदान छ हो बर्माले भनेर पारमी भन्छ नि हे तुवा परमेश्वर तुले लो प्यालाइलो सिन्तु यहाँ एरिनियामा चोंडे तु नाला हो ले लातियु चोसापी ले लातियु रे ठे परमेश्वर तुवा पोचवान
अन्त त्यस कारणले अरूले कोसिस गरेर धार्मिक भएको भन्दा बढी हामी के छौँ? धार्मिक छौँ। त्यसलाई भनेको धार्मिकताको वरदान पाएको। फ्याउमा छेम परेमी यारे तुरे फेद धार्मिकताको वरदान हामीमा छ। अन्त त्यस कारणले यो संसारमा हामी के गर्नु सक्छौँ? राज गर्नु सक्छौँ। यो संसारमा तपाईँ राज गर्नु सक्छौँ। तर राज गर्ने तरिकाहरू छ, त्यो सबै बाइबलले होइन हामीलाई सिकाउनुहुन्छ। किनभने हामी यो संसारको के हो अरे? विजय भन्दा पनि बढी भनेको छ बाइबलले। सबै विजय पाउने मात्र होइन, आज यो संसारमा विजय पाउनेहरू धेरै छ। विनर, अस्ति पनि यहाँ गेम खेल्दाखेरि विनर हुँदाखेरि कति खुसी है? लुजरहरूलाई अब चाहिँ विनर, कति खुसीहरू त। तर हेरौँ बाइबलले के भन्नुभएको छ? विजयहरू भन्दा पनि बढी, विनर भन्दा पनि बढी। कति अचम्मको कुराहरू त। सरी विजय पाउनु मात्र होइन, त्यो विजेताहरू भन्दा पनि बढी परमेश्वरले तपाईँलाई राख्नु भएको छ। त्यो के कारणले हो? महिमामया कारणले। महिमामया कारणले, त्यो कारण सम्झिनु, याद गर्नु। अन्त त्यो कारणभित्र तपाईँ आज यो नयाँ सालमा प्रवेश गर्नु होइन। प्रभु र म के भएको छ? त्यो नयाँ कारणमा जोडिएको छ। त्यो कारणलाई तपाईँले याद गर्नुहोस्, त्यो कारणभित्र तपाईँ रहनुहोस्, त्यो कारणभित्र तपाईँ प्रवेश गर्नुहोस्, अगाडि चल्नुहोस् तपाईँ। अन्त जो परमेश्वर हुनुहुन्छ उहाँ हामीलाई यस कारणका मध्यबाट उपलब्ध गराउनुहुन्छ। त्यो कारणको मध्य भनेको बिचमा राख्नुभएको छ हामीलाई। त्यहाँदेखि नै हामी के हुन्छौँ? त्यहाँदेखि नै हामी के हुन्छौँ? उपलब्ध होइन। हामीलाई चाहिएका सबै कुरो उपलब्ध गराउनु भएको छ र हामीले यिनीहरूमा नै पस्नु पर्छ। यही कुराहरूमा हामी पस्नुपर्छ। जब तपाईँ प्रभुमा आउँछ, के कारणले आउनुहोस्? त्यो महिमामया कारणले आउनुहोस्। कारणले नआउने, कारणले आउने। आज धेरै मान्छेहरू प्रभुमा के आउँछ दाजु? कारणले आउँछ। कारण भनेको अबको जीवनमा केही न केही भएर आउँछ है। अब राखिदिनुहोस्, विश्वासहरू छैन, खाँचो परेको कारणले प्रभुमा आउँछ होइन। पैसा नभएको कारणले प्रभुमा आउँछ, रोग बिमार भएको कारणले प्रभुमा आउँछ। तर कारणले कोही आउँदैन नि। बुझ्नुभयो? आज तपाईँ प्रभुमा आउनु चाहन्छ भने कारणले नआउने, केले आउने? कारणले आउनुहोस् त। कति अचम्म कुरो हो यो होइन। तर हामी चाहिँ सधैँ के भनौँ? हर साल एउटा माग्ने जस्तै नि होइन। त्यो परमेश्वरमा जाँदाखेरि पनि एउटा मान्छेलाई मद्दत मागेको जस्तै जान्छौँ हामी। आज धेरै विश्वासहरू होइन परमेश्वरमा जाँदाखेरि नि होइन हो, हामीलाई चाहिएको कुरो परमेश्वरलाई माग्दैछु, तर मैले कसरी जान्दैछु? मान्छेसित होइन, मागेको जस्तै है। त्यस्तो तरिकाले हामी जान्छौँ। आज को मान्छेसित तपाईँको कारण जोडेको छ र? छैन। साह्रै परमेश्वर मात्र होइन। अन्त परमेश्वरमा जाँदाखेरि तपाईँको त्यो सोच विचारलाई तपाईँले के गर्नुहोस्? बदली गर्नुहोस्। एउटा के भन्नु हो? धनी मान्छेकोमा तपाईँ गएको होइन। तपाईँलाई के भन्नु हो? सहयोग गर्नु सक्ने मान्छेकोमा तपाईँ गएको होइन। आज हामी कोमा गएको? सर्वशक्तिमान जीवित परमेश्वरमा तपाईँ गएको, जो परमेश्वरसँग हाम्रो के भएको छ? जोडिएको छ होइन। येशूसँग हाम्रो प्रतिज्ञा छ। उहाँले हाम्रो निम्ति जे पनि गर्नुहुन्छ भन्ने प्रतिज्ञा छ। त्यसलाई भन्छ महिमामया कारण। त्यो कारणले तपाईँले याद गरेर आज यो वर्षभरि तपाईँ प्रभुको नजिक रहनुहोस् त। प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशीष दिनुहुनेछ। अवश्य तपाईँको हर इलाकाहरू उहाँले के गर्छ? बढाउनुहुनेछ। दोस्रो कुरो, आत्मामा एक अधिक महिमामय जीवन। के जीवन दिनुभएको छ? महिमामय जीवन। त्यो पनि कहाँ हो? आत्मामा। किनभने आज हेरौँ, हामीमा परमेश्वरले यस्तो जीवन दिनुभएको छ, महिमित जीवन। किन? प्रभुको आत्मा हामीमा छ। पवित्र आत्माको अगुवाई हामीमा छ। आज तपाईँलाई कसले पनि अगुवाई गर्नु पर्दैन। को छ तपाईँमा? पवित्र आत्मा छ। पवित्र आत्माले नै तपाईँलाई के गर्छ? अगुवाई गर्नुहुन्छ। उहाँले नै तपाईँलाई बताउनुहुन्छ, उहाँले तपाईँलाई सिकाउनुहुन्छ, उहाँले तपाईँलाई अभिषेक गर्नुहुन्छ। अन्त उहाँले नै परमेश्वरको हर इच्छाहरू तपाईँलाई के गर्नुहुन्छ? बताउनुहुन्छ। अन्त त्यस कारणले तपाईँमा के छ? आत्मामा एक अधिक महिमामय जीवन। याद गर्नु, तपाईँको जीवन कस्तो जीवन तपाईँले पाएका छ? संसारिक जीवन होइन, थाहा छ? महिमामय जीवन तपाईँले पाउनुभएको छ, हो कि होइन? त्यो जीवन पनि उहाँसँग बानिएको जीवन। अन्त त्यस कारणले गलाती 5 हामी पढ्छौँ भने, म त्यो 5 त पढिराख्दिनँ, हामी आत्मामा हिँड्नुपर्छ भन्छ।
तपाईँको इच्छामा होइन, अरूले तपाईँलाई के भन्नु हो, ज्ञान बुद्धि दिएको कुरामा होइन, अरूको ज्ञान बुद्धि नलिनु भनेको होइन। अरूको ज्ञान बुद्धिमा चल्नुभन्दा तपाईँ कहाँ चल्नु पर्यो? आत्मामा चल्नु पर्यो, पवित्र आत्मामा तपाईँ चल्नु पर्यो, पवित्र आत्मामा हिँड्नु पर्यो, हो किन? आत्माद्वारा बाँच्नु पर्यो। तपाईँ अहिले कसरी बाँचिरहेको छौँ? पवित्र आत्माद्वारा त हामी बाँचिरहेको छौँ, होइन? पवित्र आत्मा हामीमा छ, त्यो आत्मा हामीमा छाप लागेको छ। अन्त त्यो आत्मामा नै, अन्त एउटा कुरो के हो? आत्माको अगुवाईमा। आज धेरै विश्वासहरू आत्माको अगुवाईमा चल्नु जानेको छैन, होइन? आत्माको अगुवाईमा, लेड बाई होली स्पिरिट भन्छ। लेट, LED, लेट भन्ने कुरा कहिले नबिर्सिनु। अगुवाईमा भनेको कसको अगुवाईमा? पवित्र आत्माको अगुवाईमा। किनभने पवित्र आत्माको अगुवाईमा तपाईँ हिँड्दैनौ, तपाईँ बाँच्दैनौ, त्यो अगुवाईमा तपाईँ छैनौ भने तपाईँको जीवन पनि महिमामय जीवन भएको तपाईँलाई थाहै हुँदैन। आज तपाईँलाई यस्तो जीवन पाउनुभयो, ग्लोरियस लाइफ, ग्लोरियस लाइफ। त्यो कसरी पाउनुभएको? पवित्र आत्माद्वारा। अन्त त्यस कारणले तपाईँको जीवन सधैँ के हुनु पर्यो? आत्मामा दौडिनु पर्यो, आत्माको अभिषेक पाउनु पर्यो। आत्मा त हाम्रो लागि एउटा शक्ति हो। जहिले हामी जे गर्नु सक्दिनँ, पवित्र आत्माले तपाईँलाई छुयो भने तपाईँले गर्नु सक्नुहुन्छ। तपाईँमा सधैँ पवित्र आत्माको छुवाई हुनुपर्छ। पवित्र आत्मा मलाई छुनुहोस्, मलाई अभिषेक गर्नुहोस्। अन्त प्रभुको वचन पढ्दाखेरि पनि, आज वचनहरू सिक्दै होला, तर कोही कोही सिक्छ कि ज्ञान बुद्धि पाउनुको लागि सिक्नेहरू छ, जान्नुको लागि सिक्नेहरू छ, तर पवित्र आत्माको अगुवाईमा सिक्नेहरू कोही छैन। अन्त त्यस कारणले साधारण वचनहरूलाई यो त मैले बुझ्छु, यो त पढ्दाखेरि नै बुझिन्छ, पढ्दाखेरि नै बुझिने वचन छैन जबसम्म पवित्र आत्माले खोल्दैन भने। याद गर्नु नि। अच्छा, तपाईँले पढ्दाखेरि त कति सजिलो, जो ख्रिस्टमा हुनुहुन्छ त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, नयाँ आएको छ, कति सजिलो होला, बुझिहाल्ने नि। हामी सोचौँ, तर पवित्र आत्माको अगुवाई छैन भने त्यो वचनको गहिरो गम्भीरता तपाईँले कहिल्यै बुझ्दैन। बुझ्नुभयो? अन्त त्यस कारणले हामी वचनहरू सिक्दाखेरि, वचनहरू पढ्दाखेरि पनि होसियार गर्नुहोस्। तपाईँ पवित्र आत्माको अगुवाईमा छौँ, होइन? मण्डली आउँछौँ, उहाँलाई आराधना गर्छौँ, पवित्र अगुवाईमा छौँ, अरूलाई सहायता गर्छौँ, होइन? अरूलाई हामीले किन मद्दत गर्छौँ? पवित्र आत्माको अगुवाईमा छौँ। अरूलाई सल्सल्लाह दिन्छौँ, अरूलाई होइन राम्रो कुराहरू सिकाउँछौँ, पवित्र आत्माको अगुवाईमा छौँ। द्याट्स इट। यो महत्त्वपूर्ण कुरो। हामी त कहिले कहिले पवित्र आत्माको अगुवाईमा नहुइकन सबै कुरो गरिदिन्छौँ हामी, सबै कुरो हामी गरिदिन्छौँ। अन्त मान्छेहरूले मान्ने पनि हुन्छ, नमान्ने पनि हुन्छ। अन्त कहिले कहिले ठराकठुटो हुन्छ, त्यहाँनिर लडाइँ झगडाइ हुन्छ। किन? पवित्र आत्माको अगुवाई नभएको कारणले हो। नठान्नुहोस् कि सुसमाचार गर्नु कति सजिलो छ, तर पवित्र आत्माको अगुवाई छ भने तपाईँले गरेको सुसमाचार व्यर्थै हो, व्यर्थै हो। जे कुरो पाइखानाभित्र गएर झाडु पोचा गर्नु सजिलो छ नभन्नुहोस्। आज पवित्र आत्माको अगुवाई बिना केही काम पनि सजिलो छैन, सजिलो छैन। याद गर्नु, तपाईँमा कस्तो जीवन छ? महिमामय जीवन। त्यो पनि कहाँ? पवित्र आत्मामा। अन्त तपाईँमा महिमित जीवन छ भने तपाईँको जीवन के हुनु पर्यो? पवित्र आत्माको अगुवाईमा हुनु पर्यो, उहाँद्वारा बाँच्नु पर्यो, होइन? उहाँद्वारा हेर्नु पर्यो। तपाईँ, उहाँले तपाईँलाई दोहोऱ्याउनु हुन्छ, अरूले दोहोऱ्याएको भन्दा उहाँले तपाईँलाई दोहोऱ्याउनुहुन्छ। अन्त त्यस कारणले मैले एउटै कुरो भन्नु चाहन्छु, चाहे काम सानो होस् ठुलो होस्, पवित्र आत्माको अगुवाई छैन भने त्यो काम तपाईँले गरे तापनि तपाईँको लागि केही लाभ हुँदैन। अन्त यो सालमा तपाईँले जे गर्नुहोस् पवित्र आत्माको अगुवाईमा गर्नुहोस्। तपाईँले भन्नु सक्नुपर्छ कि मैले यो काम परमेश्वरले गर्नु लगाएर गरेको, चाहे जसले गर्नु लगाए तापनि, चाहे गुरुले गर्नु लगाओस्, गुरुमाले गर्नु लगाओस्, आफ्नै साथी सङ्गीले, आफ्नै भाइ बहिनीले गर्नु लगाओस्, तर तपाईँमा चाहिँ के हुनु पर्यो? मलाई परमेश्वरले गर्नु लगाएको। अन्त तपाईँको लागि केही काम पनि गाह्रो हुँदैन, केही काम पनि गाह्रो हुँदैन। चाहे अरूकै खुट्टा तपाईँले धुनु पर्यो तापनि, किन? पवित्र आत्माले अगुवाई गरेको कारणले तपाईँमा के छ? महिमित जीवन छ, महिमित जीवन छ।
त्यही जीवन तपाईँ के हुनुपर्छ, कदम चाल्नुपर्छ। अन्तिम कुरो, एक अधिक महिमामय पवित्र आत्माको सेवा। अगाडिको दुईटा कुरो तपाईँमा छैन भने यो तीनवटा कुरोमा पनि तपाईँ आउन सक्दैन। धेरैले सेवा गर्छ, प्रभुको सेवा गर्नु चाहन्छ, होइन, म त प्रभुको सेवा गर्नु चाहन्छ, गर्छ पनि, तर अगाडिको कुरोहरू नबिर्सिनुहोस्। तपाईँ प्रभुमा होइन जोडिएको हुनु पर्यो, पवित्र आत्माको अगुवाईमा तपाईँ हुनु पर्यो, अन्त बल्ल प्रभुको सेवामा तपाईँ गर्ने के हुन्छ, योग्यको हुन्छ। प्रभु आफैले तपाईँलाई बोलाउनुहुन्छ, तपाईँले जान्नुहुन्छ यो कुरो, होइन। अन्त त्यस कारणले एक अधिक महिमामय पवित्र आत्माको सेवा, त्यो सेवा आज हाम्रो मण्डलीमा छ, तपाईँमा छ, त्यो सेवा सबैमा छ। जसले प्रभु येशूले आफ्नो मुक्तिदाता भनेर विश्वास गरिसक्नुभयो उहाँमा के सेवा छ, महिमामय पवित्र आत्माको सेवा छ। महिमामय पवित्र महिमित सेवा तपाईँमा छ, महिमित सेवा। अन्त त्यो सेवा, त्यो कामलाई चाहिँ संसारमा तपाईँले गरेको कामसँग तुलना नगर्नु। मतलब यो हो कि तपाईँले तपाईँको काममा पोचा लगाएको र यो मण्डलीमा आएर पोचा लगाएको अलग छ, बुझ्नुभयो? तपाईँले पैसा पाएर गरेको कामभन्दा यो मण्डलीमा गरेको कामदेखि अलग छ, त्यो तपाईँले बुझ्नुपर्छ। तर धेरै जस्तो विश्वासीले होइन के गर्छ भने, हो म त यो काम त मैले काममा कति गरेको म गरिदिन्छु यहाँ भन्छ। अब तपाईँले जस्तो काममा जति जे गरे तापनि यहाँ आएर गरेको फरक छ, धेरै फरक छ। हामी त्यो बुझ्नुपर्छ, हामी धेरै फरक छ। तर तपाईँ बाहिर गर्दाखेरि के हृदयले तपाईँ गर्नुभयो, तर यहाँ आउँदाखेरि तपाईँले कसरी गर्नुपर्ने हो, होइन, तपाईँले अवश्य जान्नुपर्छ, अवश्य। किनभने एक अधिक महिमामय पवित्र आत्माको सेवा हो यो, व्यर्थैको सेवा होइन, तपाईँले जानेर गरेको होइन, तपाईँले के भन्नु गर्नु सक्नु भएर गरेको पनि होइन। तपाईँले यो कुरो अवश्य तपाईँले जान्नुपर्छ। तपाईँले किन गर्दैछ, परमेश्वरले मलाई गर्नु लगाएर मैले गरेको, परमेश्वरले तपाईँलाई गर्नु लगाएर गरेको हौ भने तपाईँले गर्नु सक्नु पनि पर्दैन। त्यो गर्नु सक्ने शक्ति पनि उहाँले तपाईँलाई के गर्छ, दिनुहुन्छ, अवश्य तपाईँलाई दिनुहुन्छ। अन्त केही नभन्नुहोस्, जब परमेश्वरले तपाईँलाई केही न केही गर्नु लगायो भने प्रभु मलाई त आउँदैन, म त गर्नु जान्दैन, म त बोल्नु सक्दिनँ, कहिले नभन्नुहोस्। बाइबल पढ्नुहोस् त, मोसाले भन्नु भएन, यिर्मियाले भन्नु भएन, भन्नुभएको थियो। तर पनि प्रभुले उहाँलाई होइन चुन्दाखेरि, उहाँलाई बोलाउँदाखेरि उहाँद्वारा नै अचम्म कामहरू गर्नुभएकोहरू त हामीले देख्न सक्छौँ। साधारण मान्छेहरू, साधारण हामी जस्तै साधारण मान्छेहरू, तर प्रभुले त्यो हेर्दैन। प्रभुले के हेर्छ, तपाईँको हृदयलाई हेर्छ। उहाँले अराएको कामलाई तपाईँले कस्तो हृदयले लिइरहेको छ, होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। अन्त त्यस कारण आज हामीमा के छ, एक अधिक महिमामय पवित्र आत्माको सेवा हामीमा छ। एक सेवा जसले येशूको सम्पूर्णतामा प्रतिनिधित्व गर्छ, प्रदर्शन गर्छ। जुन सेवा तपाईँले गर्दैछ त्यो सेवाले नै प्रभु येशूमा भएको सम्पूर्णतालाई के गर्दैछ, बताउँदैछ। कहिले काहीँ पनि प्रभुमा भएको सम्पूर्ण होइन, सम्पूर्ण त्यो कम्प्लिटनेस, फुलनेस कसरी चाहिँ बताउनु, सेवा गर्नुहोस् न, सेवा गर्नुहोस् त, त्यहाँ देखा पर्छ, त्यहाँ अवश्य देखा पर्छ त्यहाँनिर, होइन। अन्त त्यस कारणले त्यही कामद्वारा नै मानिसहरूको बिचमा ठुलो महिमा प्रकट हुन्छ। त्यो के हो थाहा छ, जागृति। आज हाम्रो जीवनमा जागृति आउनुपर्छ। त्यो जागृति पहिला यहाँ होइन, बाहिर होइन, कहाँ आउनु पर्यो, तपाईँभित्र पहिला आउनु पर्यो, होइन, तपाईँभित्र आउनु पर्यो। अन्त बल्ल के हुन्छ, बाहिर पनि त्यो कुरो काम गर्नुहुन्छ, त्यहाँनिर परमेश्वर के हुन्छ, ठुलो काम हुन्छ, ठुलो सेवा हुन्छ, हो कि होइन। अन्त त्यो सेवाले नै पवित्र आत्माले जीवनहरू लिएर आउँछ, हराएको आत्माहरू होइन लिएर आउँछ उहाँको के भन्नु राज्यभित्र। अन्त त्यहाँनिर परमेश्वरको धार्मिकता हामी देखा पर्छौँ, उहाँको धार्मिकता हामी देखा पर्छौँ। अन्त अरूको हृदयहरू होइन परिवर्तन भएको हामी देखा पर्छौँ।
आज तपाईँले होइन, तपाईँले प्रभुको सेवा गरेर मान्छेहरू परिवर्तन हुँदाखेरि तपाईँ कति खुसी हुन्छ? योभन्दा पनि बढी परमेश्वर खुसी हुन्छ। अन्त तपाईँलाई अवश्य के गर्नुहुन्छ? उहाँले आशीर्वाद अवश्य तपाईँलाई दिनुहुन्छ। अन्त उहाँ स्वयंले के भन्नुभएको छ भने हामी उहाँले गर्नुभएका कामहरू र तीभन्दा पनि बढी कामहरू हामी गर्नु सक्छौँ भन्छ। येशू स्वयंले भन्नुभएको, मैले यो गरेको काम त के हो र? होइन, कहिले कहिले येशूले गरेको काम हामी देखेर अचम्म पर्छौँ नि, तर येशू स्वयंले के भन्दैछ? योभन्दा बढी काम कसले गर्छ अरे? हाम्रो मण्डलीले गर्छ भने भन्नुहोस् न, म गर्छु भनेर। म गर्छु योभन्दा बढी काम, किन? येशू स्वयंले भन्नुभएको हो। अन्त त्यस कारणले येशूभन्दा बढी कामहरू हामीले गरेको छैन भने हामीले केही गरेको छैन। येशूको इच्छा नै यही हो, योभन्दा पनि धेरै काम, योभन्दा पनि बढी काम तिमीहरूले गर्छ भनेको छ। तर आज हामी येशू जति पनि हामी गरेको छैन भने एक दिन हामी स्वर्गमा येशूसँग होइन देखा पर्दाखेरि, आम्ने सामने देखा पर्दाखेरि हामीलाई के भन्ला? मैले भनेको थिएँ तैँले मभन्दा पनि बढी कामहरू गर्नु सक्नु। हामी सक्दैनौँ र? सक्छौँ, हामी गर्दै पनि छौँ। हामी गर्दै पनि छौँ। त्यो काममा चाहिँ तपाईँ के हुनु पर्यो? अट्टर रहनु पर्यो। अन्त त्यो काममा तपाईँ के हुने हो? अगाडि बढ्नु पर्यो। त्यस कारणले 2 कोरिन्थी 3:5 के भन्नुभएको छ? तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ भन्छ। अघि मैले भने नि योग्यता होइन, अङ्ग्रेजीले सफिसियन्सी भन्छ, पर्याप्तता भन्छ। योग्यता भने यसको योग्यता हाम्रो जीवनमा पर्याप्त मात्रामा छ। गर्नु सक्छौँ भन्ने कुराहरू हामीमा धेरै कारण छ, धेरै रिजन छ। तपाईँले नभन्नु हो कि म गर्नु सक्दिनँ, तर बाइबलले भन्छ कि गर्नु सक्छौँ भन्ने रिजनहरू, कारणहरू बाइबलमा धेरै छ। अन्त तपाईँले गर्नु सक्दैन भनेको चाहिँ तपाईँले के गर्दैछ? मैले ठगेको हौ भनेको जस्तै हो। अन्त केही कुरो परमेश्वर तपाईँलाई गर्नु लाग्यो भने म गर्नु सक्दिनँ भनेको के गर्दैछ? तपाईँले ठग्दैछ, तपाईँ झुट बोलेको, पट्टे लैने भन्छ नि होइन। अन्त हामी प्रभुको होइन समझ, प्रभुको ज्ञान बुद्धि, प्रभुको बाइबललाई नचिन्दाखेरि प्रभुलाई पनि हामीले के गरेको चाहिँ झुट्टा बोलिरहेको हुन्छौँ हेर त। अन्त हाम्रो जीवनमा कसरी चाहिँ हामी आशिषित हुन सक्छौँ? कसरी हामी अगाडि बढ्न सक्छौँ? हामी हर साल सेम, गएको साल यो साल हेर्दाखेरि सेम। संसार सेम होला तर हामी सेम छैन। अन्त हाम्रो मण्डली पनि सेम नहोस्, तपाईँको परिवार पनि सेम नहोस्, तपाईँ पनि सेम नहोस् होइन। हर साल हामी के हुनु पर्यो? हामी अगाडि अवश्य हामी बढ्नै पर्छ होइन। अन्त 2 कोरिन्थी 3:6 नयाँ करारका सेवकहरू हुनु उहाँले हामीलाई योग्यका बनाउनु भएको छ। के को? नयाँ करारको सेवकहरू हौँ हामी, पुरानो करारको सेवकहरू होइन। पुरानो करारको सेवकहरूलाई तपाईँले हेर्नुहोस् त, मोसालाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्, के अरे त्यो होइन, सबैलाई हेर्नुहोस् त, अचम्म कामहरू उहाँले गर्नुभएको छ, हेर्नुहोस् त। तर आज त हामी के को सेवक रे? नयाँ करारको सेवक। मोसाभन्दा पनि बढी हामी काम गर्नुपर्छ होइन, दाउदभन्दा पनि बढी, योसेफभन्दा पनि बढी। किन? हामी के हो? नयाँ करारको सेवकहरू हौँ हामी। बुझौँ, पुरानो करारको सेवकहरूले त कति प्रभुको होइन सेवा गरेको थियो, जान दिएर आफू आत्मा गुमाएर काम गर्नुभएको थियो। तर आज हामी के को सेवक हौ? नयाँ करारको सेवकहरू हो। अन्त हामी कस्तो सेवक बनेको छौँ तपाईँले आफै बुझ्नुहोस्। 2 कोरिन्थी 3:12 यसै कारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। र त्यस कारणले तपाईँमा त्यो आशा छ भने तपाईँ अत्यन्तै के हुन्छ? साहसी भएर यो वर्षमा तपाईँ अगाडि बढ्नेछ। हामी साहसी हुनुपर्छ। तर माथिको कुराहरू जो कुरो मैले भने त्यो कुरो तपाईँले बुझ्नु पऱ्यो र तपाईँ साहसी भएर अगाडि बढ्नु पऱ्यो। साहसी भयो, साहसीको मतलब के भन्नु? जोसिलो भएर, नडराइकन, बिना लाज बिना। कोही त होइन शर्माउँछ, लाज गर्छ, होइन। हामी अगाडि बढ्नुपर्छ के भएर? साहसी भएर होइन। अन्त त्यस कारणले परमेश्वरले हामीलाई के बनाउनुहुन्छ भने उहाँको महिमाको सम्पत्ति प्रकट गर्ने उहाँको कृपा पात्रहरू बनाउनेछ। के पात्र अरे? कृपा पात्र।
पात्रा भनेको चाहिँ एउटा के हो, भाँडो भने नै हुन्छ। कृपा पात्रा, कृपा पात्राको यो हो कि जे हामी बनिरहेछौँ उहाँको कृपाले बनेका हो, उहाँको कृपाले, बिकज अफ हिज मर्सी। वाट एभर वी आर, हु एभर वी आर, बिकज अफ हिज मर्सी। उहाँको कृपाले हो, उहाँको कृपाले हामी बनेको हो, होइन हामी पुरा जानेर कि हामी भएर होइन। म एउटा बाइबल पढ्दैछु, रोमी 9:23 र 34। योमा खान्जीको नसतौ नसले, यदि महिमाको दिन और महिमाको निम्ति अघिबाटै तयार गर्नुभएको उहाँको कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो भन्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? हामी के हुने? उहाँका कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नुलाई। आज महिमाको सम्पत्ति, महिमा मात्र होइन, महिमाको सम्पत्ति प्रकट गर्नुलाई हेर्दा हामीलाई के बनाएको छ भने कृपा पात्र, मतलब परमेश्वर महिमा हुनुको लागि, महिमित हुनुको लागि, परमेश्वरको काम यो संसारमा प्रकट हुनुको लागि, प्रभु येशू को हुँ भन्ने कुरो बताउनुको लागि आज कसलाई चलाउनुहुन्छ? हामीलाई चलाउनुहुन्छ। हामी हो कृपा पात्र, थाहा छ? उहाँको कृपाले हामीलाई बोलाउनु भएको छ, अन्त उहाँले हामीलाई के गर्नुभएको छ? चलाउनु भएको छ। अन्त त्यस कारणले आज यो सालमा होइन, मैले भनेको जस्तै तपाईँले याद गर्नुहोस्, तपाईँ उहाँको नयाँ कारणमा बाँधिनुहोस्, होइन, पवित्र आत्माको अगुवाईमा तपाईँको महिमामय जीवनलाई प्रकट गर्नुहोस् र उहाँले दिनुभएको महिमा या सेवामा तपाईँ अगाडि बढ्नुहोस्। सबैलाई परमेश्वरले आशीष दिनुहोस्।